ढिँडो दाइलाई चाहिँ गिफ्ट पनि आइसकेको छ साथीहरू। गिफ्ट गर्नुभएको छ उदयपुर फुड प्रोडक्टबाट चाहिँ गिफ्ट गर्नुभएको छ। यति धेरै माया गरिदिनु भएको छ, थ्याङ्क यू सो मच। अनि के पठाउनु भएको छ हेरौँ होइन, म तपाईँहरूलाई देखाउने छु। ओ वाउ, कुखुराको मासुको अचार। ल साथीहरू, चिकन अचार पनि आइसकेको छ होइन। म तपाईँहरूलाई सबै कुराहरू देखाउने छु। एउटा चिकन अचार भइहाल्यो। अनि त्यस पछाडि के छ यो, खसीको मासुको अचार है। खानुपर्छ, मजाले ट्राई गर्नुपर्छ, जस मैले पनि खाएको छैन। अनि त्यस पछाडि छ राँगाको मासुको सुकुटीको अचार। 3टा अचार भइहाल्यो। अनि यहाँ चाहिँ छ साथीहरू मटन सुकुटी छ है। देख्न सक्नुहुन्छ मटन सुकुटी छ। यो मटन सुकुटीसँग चाहिँ ढिँडो मजाले खानुपर्छ। स्मेलै राम्रो छ कि होइन, स्मोकी फ्लेभर। अर्को पनि सुकुटी नै भइहाल्यो साथीहरू। अनि त्यस पछाडि छ यहाँ चाहिँ खुराक लेखेको छ, चिकन खुराक। अनि त्यस पछाडि मटन खुराक। अनि त्यस पछाडि छ बफ खुराक राँगाको है। ल साथीहरू, यति धेरै गिफ्ट गर्नुभएको छ है। थ्याङ्क यू सो मच उदयपुर फुड स्टोरलाई होइन। धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ ढिँडो दाइलाई। सुकुटीको चाहिँ म ढिँडोसँग बनाउँछु। अनि यो अचारहरू सबै म टेस्ट गर्नेछु साथीहरू। अहिले नै कस्तो थुकाइसक्यो कि होइन। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। पक्का पनि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला होइन। अनि आज चाहिँ मैले लिएर आएको छु खसीको सुकुटी र कोदोको ढिँडो लिएर आएको छु साथीहरू। अनि यहाँ पिरो अचार चाहिँ यहाँनिर छ। ल आज चिकनको अचारसँग चाहिँ ढिँडो खाऊँ होइन। चिकनको अचार अनि मटनको सुकुटी। मैले मटनको सुकुटी चाहिँ कहिले खाएको छैन साथीहरू। आहा, स्मेल त कस्तो दामी छ कि। ल अचार भनेको कुरा थोरै खानुपर्छ, धेरै खानु हुँदैन होइन। अनि खसीको सुकुटी चाहिँ मैले फर्स्ट टाइम खान लाग्छु होइन। अब अरू टाइममा त खाएको छु तर फ्रेस खालको खाएको छ होइन। फ्रेस त खाइहाल्छ तरकारी, तर सुकुटी चाहिँ मैले कहिल्यै खाएको थिइनँ कि। अनि मैले फर्स्ट टाइम खान लाग्छु। हेरौँ है त सुकुटी र ढिँडो कस्तो हुन्छ। आहा, बासमा चाहिँ कस्तो राम्रो छ कि, एकचोटि ट्राई गरौँ। सुरुमा चाहिँ म अचार खान्छु है त। आहा, अचार त साथीहरू चिउरासँग खान नै एकदम बेस्ट हुने रहेछ। अनि स्पेसल चाहिँ होइन ड्रिङ्क्स गर्नेहरूलाई चाहिँ एकदम बवाल हुने रहेछ कि होइन। अनि खानासँग चाहिँ एकदम एवान छ अचार।
आहा एकदम स्वादिष्ट। स्मोकी फ्लेभरको सुकुटी के खाँदा नि क्या बास्ना आउने क्या छुट्टै छ क्या। मतलब त्यो नर्मल सुकुटी हुन्छ नि, नर्मल सुकुटीहरूको चाहिँ बास्ना आउँदैन, तर यो मटन सुकुटी अनि चिकन अचार चाहिँ एकदमै स्मोकी के पुरा बास्ना आइरहेछ क्या। खानको लागि पनि मिठो छ। आहा चिकन अचारमा चाहिँ मलाई के दामी लाग्यो भने टिम्बुरको नि बास्ना छ क्या होइन। मेन कुरो अचारलाई चाहिँ टिम्बुर कि पिरो कि अमिलो, तर यहाँ चाहिँ सबै कुराहरू मिक्स छ क्या। त्यो लसुनको नि गार्लिकको नि फ्लेभर आइरहेछ अनि स्मोकी त भइहाल्यो होइन। अनि त्यहाँदेखि चाहिँ मेन चाहिँ टिम्बुर हो क्या। टिम्बुर ओ माई गड क्या दामी क्या। फेरि यति मिठो सुकुटी चाहिँ ढिँड्दा एक्लै खानुहुन्छ, कतादेखि ल्याउनु भएको, कहाँबाट ल्याउनु भएको भन्ने तपाईँहरू सोच्नु होला होइन। म नम्बर र तल सबै कुराहरू तल राख्नेछु डिस्क्रिप्सनमा, गएर चेक गर्न सक्नुहुन्छ होइन। जेसेक चाहिँ ट्राई गर्नु न, तपाईँहरू कस्तो लाग्छ होइन। तर मलाई चाहिँ एकदमै दामी।
बढी भयो यार